शहीद स्मारक ए डिभिजन लिगको सर्वाधिक 8 पटकको विजेता मनाङ मर्स्याङदी क्लबले यो वर्षको लिग साँगुरो जितबाट सुरु गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार साँझ सम्पन्न खेलमा उसले जावलाखेल युथ क्लबमाथि 1-0 गोलको जित निकालेको हो। मनाङले लिगमा लगातार तेस्रो पटक जावलाखेलमाथि 1-0 गोलको जित निकालेको छ। उसले 75 र 2076 सालको लिगमा पनि सोही नतिजाका साथ जावलाखेललाई हराएको थियो। मनाङलाई आइतबार जित दिलाउन दिनेश राजवंशीले निर्णायक गोल गरे। त्यसअघि खेलको 32 मिनटमा मनाङका ओलावाले अफिस ओलादिपोले गरेको गोल रेफ्री प्रज्वल छेत्रीले अफसाइड करार गरिदिएका थिए। पूजन शिवाकोटीले प्रहार गरेको फ्रिकिकलाई ओलावालाले हेड मार्फत पोस्टमा सिराएका थिए। पहिलो हाफमा मनाङले धेरै समय जावलाखेलको पोस्ट वरिपरि बल खेलाएर विपक्षीलाई दबाब दिएको थियो, तर जावलाखेलले काउन्टर अट्याकमा गोल निकाल्ने प्रयास गरिरह्यो। त्यसै क्रममा पहिलो हाफको अन्तिम मिनटमा अन्कुना एनकेनगे जुनियरले प्रहार गरेको हेडर गोल बारमा लागेर फर्किएको थियो। जुनियरले सुरजजी ठकुरीको कर्नर बललाई हेडरले पोस्ट मार्फत पोस्टतर्फ प्रहार गरेका थिए। खेलको दोस्रो हाफमा आक्रामक रूपमा सुरु भएको थियो। दोस्रो हाफको पहिलो मिनटमा कप्तान अञ्जन विष्टको पासमा ओलावालाले गरेको प्रहार गोलकिपर टेकेन्द्र सिंह थापाको हातमा पुगेर रोकिएको थियो। ओलावालेको पासमा अञ्जनले हेडले गरेको प्रहार पोस्ट बाहिर गएपछि मनाङले गोलको अवसर गुमाएको थियो। 54 मिनटमा गोलकिपर थापालाई बिट गरिसकेको अवस्थामा पनि मनाङले गोल गर्न सकेन, तर अर्को अवसर भने मनाङले खेर पारेन। भारतीय खेलाडी दयानन्द सिंहले प्रहार गरेको कर्नर बललाई दिनेश राजवंशीले पोस्टको बायाँ कुनामा सिराउँदै गोल गरे। यससँगै 57 मिनटमा मनाङले 1-0 गोलको अग्रता बनायो। यो खेलमा लिगको दोस्रो छोरी गोल हो, त्यो किनभने पहिलो खेलमा गोल रहित बराबरी भएको थियो सातो बाटो र फ्रेन्ड्समा, अनि आज चाहिँ एक गोल मात्रै भएको छ। यी आज पाँचवटा खेल सम्पन्न हुँदाखेरि लिगमा 11 गोल भएका छन्। त्यसमा यो एक गोल हो। थ्री स्टारले च्यासललाई 3-0 हराएको थियो। त्यस्तै आज नै अर्को खेलमा चाहिँ एपिएफले ब्रिगेड ब्रिजसँग 3-2 गोलको हार भएको थियो। त्यो सन्दर्भमा पाँचवटा खेलमा चाहिँ 11 गोल भएका छन्। त्यस्तै दोस्रो खेलमा चाहिँ सङ्कटा र हिमालयन शेर्पाले 1-1 गोलको बराबरी खेलेका थिए, र लिग निकै प्रतिस्पर्धात्मक बन्दैछ। पछिल्लो सिजनको भन्दा लिग रोमाञ्चक छ, हेर्ने दर्शकहरू पनि धेरै आउनुभएको छ। हिजोको च्यासल र थ्री स्टार ललितपुर डर्बीमा त 3000 प्लस दर्शकहरू भएको अनुमान गर्न सकिन्छ। ठुलो सङ्ख्यामा दर्शकहरू हुनुहुन्थ्यो, आज केही सङ्ख्यामा कमी भए पनि हिजो शनिबार भएकोले ठुलो सङ्ख्या थियो। यसपालि विकेन्डमा गेम छ, विकेन्डमा गेम भएकोले पनि दर्शकको सङ्ख्या धेरै छ। यद्यपि आजको यो खेलमा चाहिँ मनाङले धेरै बल पोसेसन राख्यो, बल पोसेसन राखेरै उसले चाहिँ जित निकालेको छ।